स्कूल बंद छ, घरमा बस्दा बस्दै दिक्क लाग्यो। थाहा छ साथीहरू, अब हाम्रो घर नै हाम्रो पाठशाला बन्दैछ। प्यारा विद्यार्थी भाइ बहिनी, पाठशालामा स्वागत छ। आजको कक्षामा पनि हामीले खास गरी यसरी नै रेडियो सुन्दै र रमाउँदै सिक्न पाइने रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला आउँदैछ नि। हरेक शुक्रबार साँझ 6:30 बजे रेडियो नजिक बस्नु है। कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला वर्ल्ड भिजन इन्टरनेशनल नेपालको सहयोगमा तयार पारिएको हो। प्यारा प्यारा भाइ बहिनीहरू नमस्कार, हाम्रो घर हाम्रो पाठशालामा स्वागत छ। म राजन दाई अनि म सोभिता दिदी। स्कूल बन्द छ, घरमै हुनुहुन्छ होला। कोरोना भाइरस COVID-19 को संक्रमण छ, बाहिर निस्किँदा जोखिम हुन सक्छ, त्यही भएर घरमै बसिरहनु है। विद्यालय कहिले लाग्छ होला? पढ्न पाइने हो कि होइन? घरमा के पढ्ने, कसरी पढ्ने सोचिरहनु भएको छ? अब सबै चिन्ता अनि तपाईँले गरिरहेको काम छोडेर एकैछिन रेडियोको नजिकै आउनुहोस्। रमाइलो गर्दै, रेडियो सुन्दै र सिक्दै गरौं। विद्यालय नखुलेर के भयो त? आजदेखि हामी तपाईँको घरलाई नै पाठशाला बनाउँदैछौ। हामी रेडियोबाट सिकाउँछौ, तपाईँ रेडियोबाट सुन्दै र सिक्दै गर्नुहोस्। कथा, कविता, चुटकिला लेख्नुहुन्छ भने आफ्ना कुरा हामीलाई पनि सुनाउनुहोस् है त। आजदेखि हामी हरेक हप्ता यही बार र यही समयमा रेडियो मार्फत तपाईसँग रमाइलो सिकाई मार्फत जोडिँदैछौ। तपाईलाई कथा कतिको मनपर्छ? तपाई मध्ये धेरैले त लेख्ने पनि गर्नुभएको होला। कथा लेख्दै नलेख्नेलाई कथा लेख्ने तरिका हामी सिकाउँदैछौ अनि लेखिरहेकाहरूलाई अझै राम्रो कथा कसरी लेख्ने भनेर आज हामी सिकाउनेछौ। सबैभन्दा पहिले चाहिँ तपाई जस्तै साथीले लेखेको कथा सुनौ है। आज हामीलाई काठमाडौँको KMC स्कूलमा कक्षा 7 पढ्ने शाश्वत खड्काले आफ्नै आवाजमा कथा पढेर पठाउनु भएको छ। पहिले उहाँको कथा सुनौ अनि त्यसपछि कथा लेख्ने तरिका सिकौंला है त। नमस्कार, मेरो नाम शाश्वत खड्का, म काठमाडौँमा रहेको KMC स्कूलको कक्षा 7 पढ्छु। आज म तपाईहरूलाई एउटा छोटो कथा सुनाउन गइरहेको छु। मेरो कथाको शीर्षक छ पानी बिनाको चटपटी। अब सुन्नुहोस् है त कथा। एउटा ठूलो तलाव थियो, त्यो तलावमा माछा, भ्यागुत्ता, कछुवा मिलेर बसेका थिए। वैशाखको महिना थियो, बढ्दो गर्मी सँगै तलाव बिस्तारै सुक्न थाल्यो। उनीहरूले सोचे, गर्मी हो, अलिअलि पानी त घटिहाल्छ नि। तर जब जेठ महिना लाग्यो, पानी निकै घटेर आयो। त्यही तलावमा छुट्टै बस्न रुचाउने दुईवटा बाठा भ्यागुत्ता पनि थिए। उनीहरूले सुटुक्क सल्लाह गरेर त्यो तलाउबाट निस्किने र अर्को तलाउमा जाने जुक्ति निकाले। कसैलाई नभनी उनीहरू उफ्रिँदै बाहिर निस्किए। अलि पर पुगेपछि एउटा कुवा भेटे। कुवा सफा थियो। एउटा भ्यागुत्ताले त्यही कुवामा पसौ भन्दै हाम फाल्न लागेको थियो, अर्को भ्यागुत्ताले रोक्यो। पर्क साथी, यो त मान्छेले पानी खाने कुवा हो। त्यत्रो तलाव त सुक्यो भने यो कुवा सुक्न के बेर? यो कुवा सुक्यो भने कहाँ जाने? उसले भनेको कुरा अर्को भ्यागुत्तालाई ठिकै लाग्यो। उनीहरू त्यहाँबाट निस्केर मान्छेको बस्ती छोडेर जंगलतिर जाने निष्कर्षमा पुगे। उफ्रिँदै उनीहरू जंगलको छेउमा के पुगेका थिए, त्यहाँ त रुखको हत्या भइरहेको थियो। मान्छेहरू जंगल फाड्दै बसाई बसाउने तयारी गर्दै थिए। जंगलको छेउको खोला पानी बिनाको बगर बनिसकेको थियो। थाकेका भ्यागुत्तालाई अब कहाँ जाने आपत पर्यो। एउटा भ्यागुत्ताले भन्यो, फर्केर हाम्रै तलाउ जाउँ, थोरै भए पनि पानी त छ। उनीहरू फर्केर फेरि अर्को बाटो तलाउतिर लागे। तलाउको नजिक पुगेपछि जताततै मान्छेले फ्यालेको प्लास्टिक फोहोरको थुप्रो छिचोलेर तलाउमा प्रवेश गर्न निकै हम्मे पर्यो। जब तलाउमा छिरे, मान्छेहरूले फ्याल्दै गरेको फोहोरले पानीको अवशेष मात्रै बाँकी थियो। साथीहरू पानी बिना छटपटाइरहेका थिए। धेरै माछा साथीहरू मरिसकेका थिए। त्यो पीडादायी दृश्य हेर्न नसकेर उनीहरू साथीलाई छोड्दै
पानीको खोजीमा फेरि निस्किए। पानी पाइन्छ कि पाइन्न उनीहरूलाई पनि थाहा छैन। धन्यवाद। शाश्वतको कथा तपाईँलाई कस्तो लाग्यो? मलाई त कथा सुनिरहँदा कस्तो रुन मन लाग्यो। यो कथाले प्रकृतिका सबै प्राणी मिलेर बस्नुपर्छ अनि मानिसले वन जंगलको संरक्षण गर्नुपर्छ भन्ने सन्देश थियो। नत्र नदी तलाव सुक्न सक्छन् अनि जीव जन्तुसँगै मानिसहरू पनि पानी नपाएर मर्न सक्छन् भन्ने सन्देश कथाले दियो। यस्तो राम्रो कथा सुनाउनु भएकोमा शाश्वतलाई हामी सबैजना मिलेर धन्यवाद दिउँ है त। अब भने तपाईलाई कथा लेख्न सिकाउने पालो। तपाईले कथाकार नयनराज पाण्डेको नाम सुन्नु भएको छ? कतिले सुन्नु भएकै छैन होला। केही भाइ बहिनीले त उहाँले लेखेको उपन्यास कथा पनि पढ्नु भएको होला। खोरभित्र जोकर चकलेट भन्ने कथा थाहा छ तपाईलाई? जराएको साइकल भन्ने बालचित्र कथा पनि केहीले हेर्नु भएको होला। जीवनचक्र, चेतना, ममता जस्ता टेली चलचित्र टेलिभिजनमा हेर्न पाउनु भएको छ कि? हो, त्यस्ता धेरै कथा, उपन्यास र कविता लेख्ने व्यक्तिको नाम हो नयनराज पाण्डे। उसो भए अब उहाँबाट कथा भनेको के हो भन्ने सिकौं है त। ध्यान दिएर सुन्नुहोस् है। प्यारा भाइ बहिनीहरू, आज म तिमीहरूलाई आफ्नो कथा लेखनको बारेमा अलिकति केही भन्नको लागि म यहाँ आएको छु। अनि तिमीहरूलाई कथा कसरी लेख्ने भन्ने पनि जिज्ञासा होला, त्यो जिज्ञासालाई पनि मैले अलिअलि जानेसम्म बुझाउने प्रयास गर्दछु। त्यसपछि भाइ बहिनीलाई पनि कसैलाई कथा लेख्न मन लाग्ला, कसैलाई सुनाउन मन लाग्ला, त्यो भयो भने मलाई पनि खुसी लाग्नेछ कि मैले गर्दाखेरि भाइ बहिनीहरूले पनि कथा के हो भन्ने कुरा बुझ्नुभयो, उहाँले कथा लेख्न थाल्नुभयो, कथा सुनाउन थाल्नुभयो, कथाको महत्व बुझ्नुभयो भनेर मलाई पनि खुसी लाग्नेछ। मैले बुझेसम्म कथा भनेको चाहिँ धेरै ठूलो, हामीले कल्पना गरेका सबै कुराहरू कथामा अटाउन सक्छन्, तर सबै कुरालाई एउटै कथामा अटाउनु पर्छ भन्ने पनि छैन। हामीले साना साना कुराहरूलाई कथाहरूमा ल्याउन सक्छौ। जस्तै एउटा सानो एउटा गरीब कुनै बालक छ भने उसले दिनभरिमा के गर्यो, उसले के दुःख पायो र पछि उसले कसरी सुख पायो भन्ने कुरा सानो कथामा बताउन सकिन्छ। एउटा कसै आमा, गरीब आमाको कुरा कथा लेख्नु परेको छ भने उसले कति मेहनत गरेर कसरी आफ्नो छोराछोरीहरूलाई हुर्काएर असल मान्छे बनायो भनेर हामीले कथामा बताउन सक्छौ। कथा चाहिँ धेरै किसिमको हुन्छ। विज्ञानसित जोडिएका विषयहरूमा कथा लेख्न सकिन्छ। एकदमै कल्पना गरेर जासुसी भन्छौ नि हामी, त्यस्ता जासुसी टाइपका कथाहरू पनि हुन्छन्। साइन्स फिक्सन भन्छौ हामी विज्ञान कथाहरू, त्यस्तो पनि हुन्छ। अनि भूतप्रेतको कथा पनि हुन्छ। भूतप्रेत भन्नेमा डराउने त होइन नि, होइन, भूतप्रेत त हुँदैन संसारमा, कतै पनि छैन। तर हामीले कल्पनामा एउटा भूतप्रेत बनाएर हामीले कल्पना गरेर त्यसको रमाइलो कसरी हामी डरायौं अनि कसरी त्यो डरबाट हामी मुक्ति पायौं भनेर कुरा पनि त हामी कथाहरूमा सुन्छौं नि, कि सबै कल्पनाबाट हामीले बनाउने कुराहरू रहेछन्, होइन। त्यसकारण यो कुरा चाहिँ हामीले सानैदेखि भन्न सक्छौ। कथा भन्नको लागि, कथाकार बन्नको लागि मान्छे बुढो हुनुपर्छ भन्ने पनि छैन। कथा भन्दाखेरि जहिले पनि हामीले रमाइलो किसिमले भन्न सक्नुपर्छ। पछिसम्म त्यो कथाको अन्त्यसम्म के हुन्छ के हुन्छ भन्ने हामीलाई चाहिँ जिज्ञासा भइरहनु पर्छ भन्ने मलाई लाग्छ। भाइ बहिनीहरूलाई चाहिँ त्यो कथा पछिसम्म पनि सुनिरहन मन लाग्ने हुनुपर्छ। कथाले सबै कथाले शिक्षा दिनुपर्छ भन्ने छैन। कुनै कथा त रमाइलोको लागि पनि सुन्नुपर्छ अनि कुनै कथाले चाहिँ हामीलाई कल्पना गर्न सिकाउँछ, ओहो के होला यसपछि भनेर पनि सिकाउँछ। त्यसकारण कथा चाहिँ बिस्तारै एउटा सामान्य कुराबाट सुरु गरेर बिस्तारै त्यसपछि जिज्ञासाहरू, यसपछि के हुन्छ, यसपछि के हुन्छ भनेर, अनि लास्टसम्म पुग्दाखेरि, अन्तिमसम्म पुग्दाखेरि बल्ल त्यसको रमाइलो, रोचक, सस्पेन्स चाहिँ भन्छौ नि हामी सिनेमामा सस्पेन्स खोल्ने भन्छौ नि, त्यसरी त्यो सस्पेन्स चाहिँ लास्टमा खोलिने हुन्छ। त्यसले गर्दाखेरि हामीलाई त्यो कथा चाहिँ सुनिरहन मन लाग्छ। जस्तै हामीलाई, मलाई पनि मेरो हजुरआमाले, आमाले सानोमा कथा सुनाउँदाखेरि सानो कुराबाट सुरु गर्नुहुन्थ्यो, तर त्यो कसरी लास्ट इन्डिङ कसरी हुन्छ होला भन्ने मलाई लाग्थ्यो, लागिरहन्थ्यो र सुनिरहन मन लाग्ने हुन्थ्यो। जस्तै हामीले शिशिर बसन्तको दाजुभाइको कथाहरू सुन्थ्यौँ, उनीहरू कसरी छुट्टिए, कसरी भेट भए, अनि सुनकेश्री दिदीको कथा सुन्थ्यौँ, उनले उनको
कपाल चाहिँ सुनको थियो रे भन्ने सुनिन्छ अनि उनले कस्तो दुःख पाइन् कस्तो सुख पाइन् कसरी सुख पाइन् भन्ने कुरा चाहिँ यी कोठाहरू कसरी के हुन्छ भन्ने हामीलाई लागिरहन्छ। त्यसकारण कसैलाई भाइ बहिनीहरूलाई पनि कथा केही सुनाउन मन छ भने पहिला सामान्य कुराबाट सुरु गर्ने र त्यसलाई बिस्तारै रमाइलो रमाइलो पाराले जसरी हामीलाई हजुरआमाले सुनाउनुहुन्थ्यो हामीलाई जसरी आमाहरूले सुनाउनुहुन्थ्यो जसरी हामीलाई दाजुभाइहरूले बुवाले सुनाउनुहुन्थ्यो त्यसरी नै हामीले बिस्तारै त्यो उहाँहरूले कसरी सुनाउनुहुन्थ्यो भन्ने कुरा बुझेर बिस्तारै बिस्तारै सुनाउन सकिन्छ। हामीले लेख्न पनि त्यस्तै नै हो लेख्न सकिन्छ तर कुरो के छ भने कहिले हामीले आफूले सोझै लेख्नुभन्दा पनि अरूको कथाहरू सुनेर या पढेर उसले कसरी लेखेको रहेछ कसरी भनेको रहेछ कथा भन्ने सुन्यो भने पनि हामीलाई धेरै कुरा चाहिँ आइडिया हुन्छ कथा भन्ने। त्यसकारण हामीले जहिले पनि लेख्ने मान्छे रहर छ भने त्यो मान्छेले अरूको कथाहरू कविताहरू धेरै पढ्नुपर्छ भन्ने सबैले भन्छन्। हामी चाहिँ कथा चाहिँ किन सुन्छौं किन सुनाउने किन सुन्ने भन्ने कुरा चाहिँ साह्रै महत्वपूर्ण कुरा हो। हाम्रो मान्छेको मनले चाहिँ कल्पना गर्छ नि हामी सपना देख्छौं कल्पना गर्छौं त्यो कल्पना गर्ने भनेको हाम्रो सबैभन्दा राम्रो गुण रहेछ। त्यो कल्पनाले गर्दाखेरि हामी ठूला ठूला कुराहरू आविष्कार गर्न सक्छौ यो कसरी बन्यो होला यो कसरी बनाउने होला भन्ने हामी कुराहरू सोच्छौ। त्यो कल्पना गर्ने जुन मान्छेमा क्षमता हुन्छ नि त्यस्तो क्षमता विकास गर्नको लागि कथा सुन्ने कथा सुनाउने बानी चाहिँ साह्रै राम्रो हुँदो रहेछ। जस्तै कथा सुनेपछि हामीलाई कथा सुनिरहँदाखेरि कुनै केटाकेटीको पात्र छ भने कुनै पात्र छ भने त्यो पात्रको अनुहार कस्तो होला भन्ने हामी कल्पना गर्छौँ ऊ कसरी बचिरहेको होला भन्ने कल्पना गर्छौँ उसले कस्तो लुगा लगाएको होला भन्ने कल्पना गर्छौँ ऊ कसरी हिँड्छ होला भन्ने कल्पना गर्छौँ उसको घर कस्तो होला भन्ने हाम्रो मनमा नै कल्पना गर्छौँ। त्यो कल्पनाले गर्दाखेरि हामीलाई चाहिँ हामीलाई एकदमै हाम्रो दिमागलाई तीक्ष्ण बनाउँछ पछि त्यही कल्पनाकै कारणले हामीलाई मान्छे वैज्ञानिक बन्छ डाक्टर बन्छ इन्जिनियर बन्छ। त्यसकारण एउटा कथा सुनेको फाइदा कथा रमाइलो मात्रै होइन त्यसले मान्छेको जीवनलाई नै परिवर्तन गर्न सक्छ। रमाइलो त त्यो कथा सुन्दाखेरि रमाइलो लाग्ने सबै छ र रमाइलो पनि जीवनको सबैभन्दा महत्वपूर्ण कुरा हो। कथाहरू चाहिँ विश्वमा धेरै किसिमका कथाहरू लेखिन्छन्। मैले अघि पनि भने विज्ञानको विषयमा कल्पना कथाहरू लेखिन्छ भूतप्रेतका बारेमा कथा लेखिन्छ पशुहरू जनावरहरूलाई पात्र बनाएर मान्छे जस्तै बोल्ने पात्र बनाएर कथाहरू लेखिन्छ अनि समाजमा हाम्रो टोल छिने घर परिवारमा भएका वरिपरि हुने मान्छेहरूका बारेमा हामीले कथा लेख्न सकिन्छ। सबै कथाहरूको आफ्नै महत्व हुन्छ। विज्ञान कथाले पनि मान्छेलाई एकदमै धेरै कल्पना गर्न सिकाउँछ। जस्तै मान्छे हामी ह्यारी पोटरकाहरूका कथाहरू पढ्छौँ पढेपछि एकदम चमत्कार गरेको जस्तो लाग्छ रहस्य रोमाञ्च हुन्छ त्यसले हाम्रो दिमागलाई झन् सक्रिय बनाउँछ झन् एकदमै कल्पनाशील बनाउँछ हामीलाई धेरै कुरा चाहिँ हामीलाई सोच्न बुझ्न त्यसले सिकाउँछ। त्यस्तै भूतप्रेतका कुराले कथाले चाहिँ हामीलाई एकदम हामीभित्र साहस आँट हिम्मत आउँछ हामीले कसरी हामी आफूभित्रको डरलाई हामीले कसरी हटाउने भन्ने कुरा चाहिँ त्यस्ता कथाहरू पढेर हामी थाहा पाउँछौँ। अनि पौराणिक खालका कथाहरू पढेर चाहिँ हामीले हाम्रो धर्म संस्कृतिलाई बुझ्छौँ अरूको धर्म संस्कृतिहरूलाई बुझ्छौँ। ऐतिहासिक कथाहरू हुन्छ ठुल्ठुला मान्छेहरूको जीवनमा आधारित कथा हुन्छ अनि त्यो मान्छेले कसरी जीवन कसरी सफल मान्छे हो त्यो मान्छे कसरी समाजमा असल मान्छे भनेर चिनियो उसले आफूलाई असल मान्छे बनाउनको लागि के मेहनत गर्यो भन्ने कुराहरू त्यस्ताहरू कथाहरूबाट सुनिन्छन्। अनि समाजका कथाहरूमा समाजमा के दुःख छ के सुख छ भन्ने कुराहरू हामीले बुझ्छौँ होइन अनि त्यसपछि पशुहरूले मान्छे जस्ता बोलेका कथाहरू हुन्छन् त्यस्ता कथाले चाहिँ हामीलाई हामी मान्छेलाई मात्र होइन मान्छेले पशु पंक्षीलाई पनि माया गर्नुपर्छ प्रकृतिलाई पनि माया गर्नुपर्छ रुख बिरुवालाई पनि माया गर्नुपर्छ भन्ने सिकाउँछ। किनभने रुख बिरुवाहरू पशु पंक्षीको पनि मान्छेको जीवनमा निकै महत्व हुन्छ। हामी सबै मान्छे यो सृष्टिमा यो संसारमा पृथ्वीमा मान्छे मात्रै बाँचेर हुँदैन हामीलाई पशु पंक्षी पनि चाहिन्छ रुख पनि चाहिन्छ बिरुवा पनि चाहिन्छ हामीलाई विज्ञानहरू चाहिन्छ साइन्स चाहिन्छ साइन्सले निर्माण गरेको औषधिहरू चाहिन्छ। त्यसकारण हामी सबै एकअर्कासित जोडिएका छौँ भनेपछि हामी मान्छे जो जोसित जोडिएका छ ती सबैको बारेमा कथाहरू लेख्न सकिन्छ कथा बनाउन सकिन्छ। सुन्नुभयो त कथा के हो
यसको महत्व कति रहेछ भन्ने कुरा अनि कथा पनि धेरै थरीका हुँदा रहेछन्। आज कथाको विषयमा त छलफल गर्यौं तर लेख्ने तरिका सिकाउन सकेनौ। अब अर्को हप्ता कथा लेख्ने तरिका सिकाउला है। कथाको कुरा त आज हामी यति नै गर्छौं तर कथा जस्तै महत्वपूर्ण कुरा सुनाउन बाँकी छ। रेडियो छोडेर अन्त नजानुस् है। स्कूल बन्द छ, घरमा बस्दा बस्दै दिक्क लाग्यो। थाहा छ साथीहरू, अब हाम्रो घर नै हाम्रो पाठशाला बन्दैछ। प्यारा विद्यार्थी भाइ बहिनी, पाठशालामा स्वागत छ। आजको कक्षामा पनि हामीले खास गरी यसरी नै रेडियो सुन्दै र रमाउँदै सिक्न पाइने रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला आउँदैछ नि। हरेक शुक्रबार साँझ 6:30 बजे रेडियो नजिक बस्नुहोस् है। कोरोना भाइरस अर्थात कोविड 19 को संक्रमण नियन्त्रण गर्न नेपाल सरकारले देशव्यापी लकडाउन गरेको छ। यसको प्रत्यक्ष असर विद्यालयका बालबालिकाहरूमा पनि पर्न गएको छ। तर घरमा बस्दा पनि बालबालिकाको पढ़ाई लेखाईलाई निरन्तरता दिन निम्न कुराहरू गर्न सकिन्छ। बालबालिकाहरूलाई नयाँ नयाँ किताब पढ्न लगाउने, कथा कविता लेख्न तथा चित्र बनाउन लगाउने, घरमा तरकारी किलाउन र खाना पकाउन सिकाउने, आफ्नो सरसफाई गर्न सिकाउने तथा घरका ससाना काममा सघाउन लगाई समयको सदुपयोग गर्ने, घरभित्र बसेर नयाँ कुरा सिक्ने मौका त रहेछ तर अनुशासित हुन महत्वपूर्ण हुन्छ। उनीहरूले दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने, कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई तालिकामा समेट्ने, नजानेको कुरा आमा बुवा अथवा आफूभन्दा ठूला दाई दिदीलाई सोध्ने बानी बसाउने, स्कूलको सर मिसलाई फोन गरेर पनि सोध्न सकिन्छ भनेर सिकाउने, रेडियो वा टेलिभिजनमा पढाइ सम्बन्धी कार्यक्रम सुन्न वा हेर्न लगाउने, जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने, सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने र घर बसेको समयमा आफ्ना अभिभावकसँग समय बिताउन लगाउने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र शिक्षा विषयगत समूहको समन्वयमा वर्ल्ड भिजन इन्टरनेशनल नेपालद्वारा जनहितमा जारी सन्देश। अहिले लकडाउनको समयमा तपाईँ घरमा के गर्नुहुन्छ? बुबा आमा घरका अभिभावकलाई सघाउनुहुन्छ कि दुःख दिने गर्नुभएको छ? विद्यालय बन्द छन् भनेर तपाईँले पढ़ाएको चिन्ता गरिरहनु भएको छ नि। घरभित्रै पनि कति धेरै सिक्ने कुरा छन्, त्यही भएर त हामीले घर नै पाठशाला भनेको नि। लकडाउन छ, स्कूल कहिले लाग्छ टुङ्गो छैन, तर तपाईँ घरमा भएका बेला पनि केही कुरा सिक्नुहोस् है। के सिक्ने त सुन्ने हो? हामीलाई घरमा भएका बेला के गर्न सकिन्छ भनेर सिकाउन आउँदै हुनुहुन्छ बालबालिकाको कामको कुरा गर्ने शिक्षाका विज्ञ डाक्टर विद्यानाथ कोइरेला। सुन्नुस् ल। प्यारा भाइ बहिनीहरू, घरभित्र बसिरहेछौ, बन्दाबन्दी छ, तर घरभित्र थुप्रै सिक्ने कुराहरू छन्। अब यसो विचार गर्यो भने के सिकिन्छ भने घरमा बाबा आमाले के खाना पकाउँदा रहेछन्, कसरी पकाउँदा रहेछन् भनेर मात्रै हेर्यो भने पनि खाना पकाउने तरिका थाहा हुन्छ, के पकाउँछन् भनेर भन्यो भने कहाँ कहाँ के उत्पादन हुँदो रहेछ थाहा हुन्छ, कहाँबाट ल्याइन्छ त्यो पनि थाहा हुन्छ। अब त्यसो गर्यो भन्दै अब त्यसै बारेमा एउटा कथा लेख्यो भन्दै कथा पनि बन्छ, किनभने मैले खाएको खाना चीनबाट आयो, अमेरिकाबाट आयो, नेपालबाटै आयो, भारतबाट आयो अथवा फलान ठाउँबाट आयो, आएर मेरो पेटमा कसरी पर्यो भनेर भन्यो भने कथा पनि हुन्छ, एउटा ज्ञान पनि हुन्छ, अनि खाने कहाँबाट आउँदो रहेछ भन्ने पनि हुन्छ, अनि उब्जाउँछ कसरी भनेर भन्यो भने फेरि त्यहाँबाट फेरि अर्को कुराकानी थाहा पाउँछ भाइ बहिनीहरूले। त्यसो हुँदाखेरि चाहिँ भाइ बहिनीहरूको निम्ति सिक्ने भनेर भनेको सजिलो कुरो हो, जहाँसुकै पनि सिक्न मिल्छ। अब भन्दै खाने लाउने लुगामा यसो विचार गरेर हेरौँ, मैले के लुगा लाएँ, यो लुगा कसले बनायो होला, सिउने मान्छे को होला, कारखाना छ भने कहाँ हो कारखाना, त्यसै कुनै देशबाट आएको छ भने त्यो देश कहाँ हो, त्यसमा कति रुपियाँ पर्छ होला, हाम्रोमा आउँदाखेरि कति रुपियाँ पर्छ होला, यो फरक कसले खान्छ होला, मैले त धेरै पैसा तिर्नु पर्दो रहेछ, धनीलाई अलि थोरै तिर्दो रहेछ, यो किन हुन्छ, गरीबले चाहिँ थोरै तिर्ने, धनीले चाहिँ धेरै तिर्ने किन हुँदो रहेछ, यस्ता कुराकानी पनि थाहा पाइन्छ। अब त्यसैमा कथा बनायो भने अर्को मजाको कथा हुन्छ। त्यस्तै गरी चाहिँ अब हिँड्ने कुरालाई एकचोटि विचार गरौं, म कति हिँड्थे, अब एकचोटि विचार गरौं, म हिजो त खेतमा हिँड्थे, बारीमा हिँड्थे, काममा हिँड्थे, स्कूल जान्थे अथवा पढ्न क्याम्पस जान्थे, तर अब बिस्तारै बिस्तारै के भयो, घरैमा पढ्नुपर्ने भयो, त्यसो भए घरमा पढ्न कसो गर्छु मैले, त्यो बारेमा चाहिँ हेऱ्यो भनेदेखि अर्को कुराकानी आउँछ, त्यो भनेको रेडियोबाट पढ्छु,
रेडियोले दिनभरि भनिरहन्छ के भनिरहन्छ, त्यसबाट मैले के सिकेँ होला? आज दिनभरि सिकेको मैले यो दिनभरि सिकेँ, यसको कथा बनाउने कि कविता बनाउने कि निबन्ध बनाउने कि वा केही लेख बनाउने, जे बनाए पनि भइहाल्यो। त्यसो हुँदाखेरि चाहिँ नि रेडियोबाट यो सिकेँ, टेलिभिजनबाट यो सिकेँ, टेलिफोनबाट यो सिकेँ, यस्ता किसिमका कुराकानी हुन्छ भने आफैलाई सोध्न पनि पाइन्छ। त्यसो भएपछि सिक्न त यो सिकेँ, गर्न मिल्छ कि मिल्दैन? जस्तो अहिले कोरोनाको कुराकानी छ, कोरोना भने क्या हो भनेर भन्दाखेरि त ठूलो मान्छेलाई सानो चिजले रोक्दो रहेछ भाइ। अब ठूलो मान्छेलाई सानो चिजले रोक्ने भनेर भन्दा जहाँ सुके पनि त्यही रहेछ नियम। अब एकचोटि विचार गर्यो भने यत्रो ठूलो मान्छे छ, टाउकोले ठ्याक्कर यसो गर भनेर भनेपछि हामी मानिहाल्दा छौँ। भनेपछि त ठूलो मान्छे तर टाउकोले नियन्त्रण गर्दो रहेछ। टाउको मान्छेलाई चाहिँ फेरि केले नियन्त्रण गर्यो भन्नुभन्दा औषधिले नियन्त्रण गर्यो। औषधिलाई केले नियन्त्रण गर्यो भने सानो सानो कोरोनाले नियन्त्रण गर्यो। त्यसो भएदेखि ठूलो कुरोलाई सानो कुराले नियन्त्रण गर्दो रहेछ, रोक्दो रहेछ। अब त्यो थाहा पायो भने के थाहा हुन्छ भनेदेखि संसारको सृष्टि सानोबाट हुँदो रहेछ कि ठूलोबाट हुँदो रहेछ? ठूलो देखिँदो रहेछ, सानो चाहिँ लुक्दो रहेछ। भाइरस अहिले कोरोना भाइरस भनेको लुकेको भाइरस बाहिर आयो, अब त्यो भाइरसले हामीलाई सतायो। त्यस्तो किसिमको कुरोकानी पनि केटाकेटीहरूले थाहा पाउन सक्छ। त्यसैले गर्दा भाइ बहिनीहरूलाई चाहिँ म के भन्छु भने जे कुरा पनि अलिकति गहिरेर त्यहाँबाट हेर्ने अनि त्यसपछि त्यसको चाहिँ कथा बनाउने कि कविता बनाउने, निबन्ध बनाउने कि जे भाषामा बनाए पनि हुन्छ, आफूले जानेको आफ्नै भाषामा बनाए पनि हुन्छ, अङ्ग्रेजीमा बनाए पनि हुन्छ, नेपालीमा बनाए पनि हुन्छ, जुन जुन भाषा जानिन्छ त्यही भाषामा बनाउने, केही नभएदै चित्र बनाउने। किनभने कहिले काहीँ के हुन्छ भनेदेखि चित्रात्मक कथा बनाउन पाइन्छ। त्यो चित्रात्मक कथा भनेको चित्र सानो सानो राख्यो, त्यही चित्रबाट कथा बनायो, त्यो अर्को किसिमको तरिका हुन सक्छ। केही नभएदेखि व्यङ्गात्मक कुराकानी लेख्न पनि पाइन्छ। यत्रो ठूलो मान्छेलाई सानो चिजले कसरी सताउँदो रहेछ त्यो भन्ने पनि पाइन्छ। अब त्यस्तो बेलामा बच्न बचाउन मान्छेहरूले के गर्दा रहेछन् भनेर भनेर चाहिँ हाम्रो गाउँमा के गर्छन्, हाम्रो बस्तीमा के गर्छन्, हाम्रो सहरमा के गर्छन्, मेरै घरमा के गरेका छन्, त्यस्तो किसिमको कुरो पनि लेख्न पाइन्छ। त्यसैले मलाई के लाग्छ भनेदेखि भाइ बहिनीहरूले हर कुरा पढ्न थाल्यो भने एउटा मजा पढ्ने बानी बस्छ, जहाँ पनि पढ्न सकिन्छ। भाइ बहिनीले गाई देखिया छ, बाख्रा देखिया छ, भैँसी देखिया छ, गोरु देखिया छ, सब घरमा पालेका जनावरहरू पनि देखिया छ, त्यसपछि गएर बारीमा फलेका तरकारी देखिया छ, के देखिया छ, यो सबै हेर्यो भने त्यहाँबाट फेरि अर्को सिक्न पाइन्छ। त्यो सिक्ने मजा के हुन्छ भन्दा नि गाईको लम्बाइ कति छ होला, गोरुको लम्बाइ कति छ होला, गाई र गोरुको उचाइमा कति फरक हुन्छ होला, त्यसो भए त गणित पो सिकिरह्यो। गाईले चाहिँ मुखमा घाँस खाल्यो, फेरि बसेर चुपो लाएर चाहिँ उग्राइरहन्छ, त्यो उग्राएको किन होला, हामी त उग्राउँदैनौँ, त्यो किन उग्रायो होला भन्यो भन्दाखेरि त्यसको दाँत र हाम्रो दाँतको बनोट के रहेछ भने त्यहाँबाट थाहा हुन्छ। त्यस्तै गरेर बारीमा गएर एकचोटि हेऱ्यो भनेदेखि फर्सीको लहरा कति लामो जाँदो रहेछ, घिरौलाको लहरा कति लामो जाँदो रहेछ, त्यति भयो भने गणित थाहा हुन्छ। ओ त्यसमा पात नै कस्तो फरक फरक, किन पात फरक फरक हुन्छ भनेर भने विज्ञान थाहा हुन्छ। त्यसैले भाइ बहिनीहरूलाई हर कुरामा पढ्ने चिजहरू छ, पढ्न मिल्छ। कसरी पढ्ने भन्छ, जस्तो हामीले चाहिँ फुल फुल्ने र फुल नफुल्ने भन्ने कुराकानी पढ्छौँ स्कुलमा, त्यो भने त घरैमा छ, यसो बारीमा हेऱ्यो भने कुन कुनको फुल फुल्छ, कुन कुनमा फुल फुल्दैन, कुन चाहिँ कति अल्को हुन्छ, कति कति उचो हुन्छ, यो कुरा त जम्मै भाइ बहिनीले थाहा पाउँछन्। त्यहीँ किरा होला, त्यहीँ फट्याङ्ग्रा होला, त्यो कुन कुन किराहरू हाम्रोमा हुँदो रहेछ, जो चाहिँ हामीलाई फाइदाजनक किरा रहेछन्, कुन कुन कुराहरू नोक्सान गर्दा रहेछन्, त्यो पनि केटाकेटीहरूलाई थाहा हुन्छ। भनेपछि भाइ बहिनीहरूलाई सबभन्दा राम्रो तरिका के हो भने जहाँ जे भेट्यो त्यही पढ्ने हो। यति कुराकानी थाहा भयो भने भाइ बहिनी जहिले पनि पढिराखेको हुन्छ। पढ्ने भनेको स्कुलमा मात्रै होइन, जिन्दगीभरि पढ्न पाइन्छ, घरभित्र पढ्न पाइन्छ, बाहिर पढ्न पाइन्छ, घरभित्र र बाहिर पढेको कुराकानी किताबमा जोड्न पाइन्छ, अरूहरूमा जोड्न पाइन्छ। सुन्नुभयो त, घरभित्रै पनि तपाईँले सिक्ने कुरा कति छन् कति। आज भनेको कुराको सूची बनाएर भोलिदेखि एक एक गरेर सिक्नुहोस् है, अनि के सिक्नुभयो हामीलाई पनि भन्नुहोस् ल। भन्न त भन्ने, तर कहाँ भन्ने त भनेर मनमा नै सोच्नु भएको। त्यसो भए सुन्नुहोस् र एउटा नम्बर टिप्नुहोस्, 01-5260-646 टिप्नुभयो, फेरि सुन्नुहोस् है, 01-5260-646 यो नम्बर अहिले हामी जहाँबाट बोलिरहेका छौं नि हो त्यही ठाउँ सामुदायिक सूचना नेटवर्क सीआईएन को आईभीआर नम्बर हो। तपाईले अभिभावकसँग फोन मागेर
यसमा फोन गर्नुभयो भने यसले केही कुरा बोल्नेछ। बोलिसकेपछि एक नम्बर थिचेर तपाईँले आफ्नो परिचय सहित सिकेको कुरा रेकर्ड गराउनुहोस् ल। अर्को हप्ताको कार्यक्रममा तपाईँले सिकेको कुरा धेरै साथीहरूलाई सिकाउनेछौं। हामीलाई फेसबुक पेज कम्युनिटी इन्फर्मेशन नेटवर्क सीआईएनमा गएर पनि कविता कथा लेखेर पठाउन सक्नुहुनेछ। गफ गर्दा गर्दै आज त कार्यक्रमको समय सकियो। अर्को हप्ता हामी कथा लेख्ने तरिका सहित अरू धेरै कुरा सिक्नेछौ। कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला सुन्न फेरि आउनुहोस् है। आज भने प्राविधिक साथी सुभाष पन्त सहित हामी दुवैजना बिदा हुन्छौं। नमस्कार, बाई बाई, बाई, बाई।